ओए स्टुडेंट्स का आवाज आउँदैछ तिमीहरु त म्युट गर स्टुडेन्ट म्युट गर ओ स्टुडेन्ट्स कहाँ आउँदैछ तिमीहरुकोमा म्युट गर ल आवाज आइरहेको छ लक्ष्मण मेहता सर लक्ष्मण मेहता सर हेलो सर रिलेशन बिट्विन डिफरेन्सिएबिलिटी एन्ड कन्टिन्युटी को 3 पोइन्ट्स हो न त के सर एकपल्ट फेरि भन्नु सर रिलेशन बिट्विन डिफरेन्सिएबिलिटी एन्ड कन्टिन्युटी ओ स्टुडेन्ट चाहिँ कहाँ यस्तो आवाज आउँदैछ यो म्युट गर न यो क्लास भएन यो यसरी विकास बस्नेत Yes, sir. Relation between differentiability and continuity. Derivative implies continuity. No, continuity implies may or may not derivative. Not continuity implies not derivative. अर्थात शॉर्ट फॉर्म में याद करने D implies C, C implies may or may not be D, not C implies not D. यो important point हो ख्याल करने. अब हामीले प्रूफ गरेको थ्योरम थियो प्रूफ गर्दै गरेको थ्योरम थियो फर्स्ट नेसेसरी पार्ट थियो कन्भर्स पार्ट बाँकी छ स्टेटमेन्ट ख्याल गर differentiability of the function at some point implies the continuity of the function at that point for the converse is not necessarily true त्यसको कन्भर्स पार्ट चाहिँ ट्रू हुनै पर्छ भन्ने छैन नट नेसेसरीली ट्रू हुन पनि सक्छ नहुन पनि सक्छ मैले यसको एउटा सपोर्टिङ एउटा काउन्टर एक्जाम्पल तिमीहरूलाई नोटमा राखिदिएको छु त्यो नोटबाट हेर त्यसलाई अझ क्लियर पार्न यो एक्जाम्पल सफिसिएन्ट छ ध्यान दिने नोट हेर्ने नोट तिमीहरूले सबै नोट बनाउँदैछौ रे विकास बस्ने बनाउँदैछु यस सर सबले नोट कम्प्लिट गर्ने मैले यसको कन्भर्स पार्ट मैले त्यही नोटमा छ नोटकैबाट हेर्ने मैले त्यसलाई बुझाउनको लागि नेक्स्ट यो एक्जाम्पल गर्दैछु मैले दुईटा एक्जाम्पल नोटमा गरिदिएको छ थर्ड एक्जाम्पल मैले बोर्डमा डिस्कस गर्दैछु यसबाट पनि क्लियर हुन्छ हेरे बोर्डमा लेखेको छ सो द्याट द फंक्शन f of x equal to modulus of x minus 2 is not differentiable at x equal to 2. Is not differentiable at x equal to 2. That means the derivative does not exist at x equal to 2. For the existence of derivative, we have to show left hand derivative equal to right hand derivative. ये ध्यान दिनु पर्यो. Derivative for the existence of derivative we have to show left hand derivative equal to right hand derivative. Here we have to find the derivative of this function at x equal to 2. Here we have to find the derivative of this function at x equal to 2. That means we have to calculate r f dash 2 and l f dash 2. That is not differentiable at x equal to 2 भनेको छ that means derivative does not exist at x equal to 2 त्यसो भनेदेखि क्वेशनले भन्दैछ f dash 2 does not exist यो शो गर्नु छ f dash 2 we have to show f dash 2 does not exist we have to show f dash 2 does not exist. For this, we have to calculate r
f dash 2 and l f dash 2 यो दुईटा क्याल्कुलेट गर्नु पर्यो if value is equal that means derivative exists if value is not equal that means derivative does not exist त्यसो भए यो प्रब्लम को लागि लेफ्ट राइट ह्यान्ड डेरिभेटिभ इज नट इक्वल टु लेफ्ट ह्यान्ड डेरिभेटिभ आउनु पर्छ अनि मात्रै भन्न मिल्छ इज नट डिफरेन्सिएबल एट x इक्वल टु 2 त्यसो भएदेखि क्याल्कुलेट कसरी गर्ने यो सिक्नु पर्यो अब क्वेशनमा इज f dash 0 exist for any function is f dash 0 exist अर्थात does f dash 0 exist भन्नु भनेदेखि हामीले के क्याल्कुलेट गर्नुपर्छ मिलन पोखरेल यस सर कुनै फंक्सन दियो अनि भन्नु does f dash 0 exist भन्नु के क्याल्कुलेट गर्नुपर्छ यसको लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ निकालेर बराबर भयो भने एक्जिस्ट हुन्छ नत्र हुँदैन भनेपछि आर एफ ड्याश 0 र एल एफ ड्याश 0 क्याल्कुलेट गर्नु पर्यो अनि हुन्छ क्वेशनमा डज एफ ड्याश पाई बाई 2 एक्जिस्ट भन्नु भने हामीले के क्याल्कुलेट गर्नुपर्छ मिलनलाई यो क्वेशन हो मिलन यस सर does f dash pi by 2 exist भन्नु भनेदेखि के क्याल्कुलेट गर्नु पर्यो यसको r f dash pi by 2 र l f dash pi by 2 क्याल्कुलेट गर्नु पर्यो अब फेरि भन अब सुन r f dash f को फर्मुला भन हामीले जुन लास्ट क्लासमा डिस्कस गरेको थियो फर्मुला डेरिभेटिभ राइट ह्यान्ड डेरिभेटिभ को फर्मुला के हो भन त लिमिट x टेन्ड्स टु 0 प्लस of x plus h minus fx by h सबै डेरिभेटिभ को डेफिनेसनमा जे छ त्यही लिमिटिङ केसलाई प्लस गर्दियो भने राइट ह्यान्ड डेरिभेटिभ लिमिटिङ केसलाई माइनस गर्दियो भने लेफ्ट ह्यान्ड डेरिभेटिभ नोटेसन फर राइट ह्यान्ड डेरिभेटिभ इज r f dash x नोटेसन फर लेफ्ट ह्यान्ड डेरिभेटिभ इज l f dash x त्यसो भनेदेखि हेर्दै जाऊ है लिमिट s टेन्ड्स टु 0 प्लस f of x plus s minus f of x by s the right hand derivative and l f dash s equal to limit s tends to 0 minus f of x plus s minus f of x by s मैले यो डेफिनेसन लेख्दैछु यहाँनिरबाट अहिले स्टार्टिङमा प्रब्लम गर्दा अलिक गाह्रो हुन सक्छ दुईटा तीनटा चारवटा प्रब्लम गर्दै गयो भनेदेखि अनि त्यस पछाडि कन्फिडेन्स बढ्छ अनि त्यस पछाडि यो स्टेपलाई छोडिदिएर डाइरेक्ट लेखे पनि हुन्छ अहिले मैले तिमीहरूलाई हात डोर्याउँदै अगाडि बढाउँदैछु समस्या नहोस् है क्वेसन हेर यहाँ एब्सोल्युट भ्यालु फंक्सन छ एब्सोल्युट भ्यालु फंक्सनलाई डिफाइन गर्नु पर्यो त्यसको टु पिसमा ब्रेक हुन्छ एब्सोल्युट भ्यालु फंक्सन डिवाइडेड इन्टु टु पार्ट्स पोजिटिभ पार्ट्स र नेगेटिभ पार्ट्स मैले डिफाइन गरे f of x equal to modulus of x minus 2 this equal to x minus 2 for x greater than or equal to 2 यो नेगेटिभ पार्ट भनेको x minus 2 को अगाडि माइनस लाग्थ्यो मैले एक स्टेप डाइरेक्ट गर्दै 2 minus x for x less than 2 मोडुलस को डिफाइन गर्न क्लास 11 मै डिफाइन गरेको हेलो को बोल्दै जाऊ है केटाहरु यो म्युट गरेर आफ्नो यो क्लासरुम हो घरलाई पनि क्लासरुम बनाउनु पर्यो यहाँ मम्मी बाबा कोही गफ गर्दै हुनुहुन्छ भने अलिकति बरु साइड लागेर पढ्नु पर्यो अहिले भन्नु पर्यो है सुन एब्सोल्युट भ्यालु फंक्सनलाई डिफाइन गर्नु पर्यो एब्सोल्युट भ्यालु फंक्सन डिवाइडेड इन्टु टु पार्ट्स पोजिटिभ पार्ट एन्ड नेगेटिभ पार्ट फर पोजिटिभ पार्ट माथिको लाइन हेर्ने x minus 2 यहाँ जे छ त्यही x minus 2 फर x greater than or equal to 2 यहाँ x minus 2 को नेगेटिभ पार्ट भनेको 2 minus x फर x less than 2 यसैको हेल्पले यो क्याल्कुलेट गर्न सकिन्छ त्यसैले यो लेख्नै पर्छ अर्थात तपाईको भोइस क्लियर आउँदैन छ अलि जोरले बोल्नु न हजुर सोच्न आएको छ नि तपाईको भोइस मेरा छैन ठीक छ ठिकै मैले भन्दैछु न
एब्सोल्युट भ्यालु फंक्सनको टु पार्ट्स हुन्छ, टु पार्ट्स भनेको पोजिटिभ पार्ट र नेगेटिभ पार्ट। मैले त्यहाँ डिफाइन गरिदिएको छ हेर, f of x equal to modulus of x minus 2 equal to x minus 2 for x greater than or equal to 2 अनि x minus 2 को नेगेटिभ पार्ट भनेको 2 minus x for x less than 2। अब मलाई rf dash 2 र lf dash 2 क्याल्कुलेट गर्नु छ, किन क्वेशनले भन्दैछ द फंक्शन इज not differentiable at x equal to 2, that means the derivative does not exist at x equal to 2। For this you have to calculate rf dash 2 and lf dash 2। मैले क्याल्कुलेट गर्नु छ rf dash 2 र lf dash 2। त्यसैको लागि मैले यहाँ डेफिनेसन लेख्दैछु, राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभको डेफिनेसन। हेलो सर, माथि x ग्रेटर देन इक्वल्स टु 2 छ, तल लेस देन इक्वल टु खोइ छ, कहाँ इक्वल टु हुन्छ त? दुईटैमा कसरी हुन्छ? तिमीलाई दुईटैमा लेख्यो भने कुन लेख्छ? जस्तै त्यसको मिनिङ के, x ग्रेटर देन 2 भन्नु भने माथिको लाइन लेख भनेको, x लेस देन 2 भनेको तलको लाइन लेख भनेको, x इक्वल टु 2 भन्नु भनेदेखि माथिको लाइन लेख भनेको। तल पनि इक्वल टु दियो भने कुन लेख्ने, माथिको कि तलको? के चिट्ठा गर्छौ? 1 2 3 4 5 6 7 8 9 10 भन, अनि जहाँ पुग्छ त्यही लेख्ने होइन नि। एब्सोल्युट भ्यालु फंक्शनको जम्मा चाहिँ टु पार्ट्समा ब्रेक गरेको हुन्छ, ग्रेटर देन अर इक्वल टु एउटा लेस देन, माथिको लाइन ग्रेटर देन अर इक्वल टु, दुईटैमा इक्वल टु हुँदैन, ध्यान देऊ। क्लास 11 मा डिफाइन गरेको हो। हेर डेफिनेसन, फेरि अझै कन्फ्युज भयो, कसले क्वेसन सोधेको हेर डेफिनेसन, डेफिनेसन मोडुलसको, मोडुलस अफ x इक्वल टु x फर x ग्रेटर देन अर इक्वल टु 0 माइनस x फर x लेस देन 0। यो डेफिनेसन हो। यो डेफिनेसन कहाँ बिर्सिन पाइन्छ? म्याथ ग्रुपले एब्सोल्युट भ्यालु फंक्सन आयो भने जहिले पनि डिफाइन गर्नुपर्छ। फर्स्ट काम क्वेसन सल्भ गर्न आओस् कि नआओस् डिफाइन गर्नुपर्छ, दुईटा कुरा लेख्नुपर्छ, एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ। त्यसै अनुसार एब्सोल्युटको डेफिनेसन अनुसार यो लेख्यो, यो राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ भइहाल्यो। अब भ्यालु क्याल्कुलेट गर्न सिक्नु छ। अब इम्पोर्टेन्ट चाहिँ अब छ, यो त क्लास 11 को हो, यो लास्ट क्लासमा हामीले डिस्कस गरेका छौँ। अब मैले यो सिकाउँदैछु यसको लागि। फर्स्टमा rf dash 2 क्याल्कुलेट गर्नु छ, ध्यान देऊ। नाउ rf dash 2 इक्वल टु, हेरे कन्फ्युजन नहोस्, मैले यो बुझाउनलाई दुईटा प्रोब्लम गर्दैछु। नोटमा दुईटा राखिदिएको छ, यो भन्दा डिफरेन्ट, एउटा यसको हेल्पले त्यो बुझ्छौ। अनि मैले नेक्स्ट प्रोब्लम पनि गर्छु, यो इम्पोर्टेन्ट क्वेसन हो। rf dash 2 इक्वल टु भनेको यो डेफिनेसनमा भएको x लाई 2 ले रिप्लेस गर्ने। क्वेसनले नट डिफरेन्सिएबल एट x इक्वल टु 2 भन्दैछ, त्यसले rf dash 2 क्याल्कुलेट गर्नु छ। अब यो डेफिनेसनमा राख्ने, जहाँ जहाँ x छ त्यो ठाउँमा 2 लेख्ने हो। x टेन्स टु 0 प्लस f of 2 प्लस s माइनस f of 2 by s, यो पनि भइहाल्यो, इक्वल टु। अब यो स्टेप छ, मेन बुझ्नुपर्ने स्टेप यो हो। यो स्टेपमा ध्यान देऊ है। अब चाहिँ f of x हुँदा f of x हुँदा x minus 2 लेख्ने यदि x ग्रेटर or इक्वल टु 2। f of x इक्वल टु x minus 2 लेख्ने फर x ग्रेटर देन or इक्वल टु 2। f of x इक्वल टु 2 माइनस x लेख्ने यदि x लेस देन 2 छ भने। अब हेर यसमा यो ब्राकेट भित्र 2 प्लस s छ, त्यो 2 प्लस s लाई x सम्झिनु पर्यो, किन x ग्रेटर देन 2 छ भने माथिको लाइनबाट लेख्ने हो, x लेस देन 2 भने तलको लाइनबाट लेख्ने हो। त्यसैले यो x भनेको ग्रेटर देन 2 हो कि लेस देन 2 हो, पहिले एउटा कन्फर्म गर्नु पर्यो, ध्यान दिनु है। अब हेर यार, s टेन्स टु 0 प्लस, यो कन्डिसन भनेको s ग्रेटर देन 0 हो। s टेन्स टु 0 प्लस भनेको s ग्रेटर देन 0 हो, यो बुझाउनै परेन। तर मैले हेर्नु छ 2 प्लस s, हेर्नु 2 प्लस s भनेको ग्रेटर देन 2 हो कि लेस देन 2 हो, त्यो कन्फर्म गर्नु छ। त्यसैले यसमा s प्लस 2 छ, मैले यहाँ 2 एड गर्नु पर्यो, बोथ साइडमा 2 एड गरिदेऊ भनेको s प्लस 2, बोथ साइड 2 एड गरिदेऊ भनेदेखि s प्लस 2 इज ग्रेटर देन 2
भनेको त्यो ब्राकेट भित्र भएको 2 प्लस यसलाई मैले यफ सम्झेको थिएँ भनेपछि यफको भ्यालु यहाँ ग्रेटर देन 2 आयो। त्यसो हो भने माथिको लाइन युज गर्नु पर्यो। अब माथिको लाइन त युज गर्ने हो तर यफ भनेको यहाँ त यफ लेखेको छ। यफ भनेको हामीले कसलाई सम्झेको 2 प्लस यसलाई सम्झेको। त्यसै अनुसार अब मैले यहाँ लेख्नु पर्छ। यहाँ कति लेख्नु पर्छ मौन्ता मौन्ता मयङ्क हजुर सर। ल हेर यहाँ ध्यान दिएर भन त यहाँ कति लेख्नु पर्छ अब यो स्टेपमा सर एक्स को ठाउँमा 2 प्लस एच छ एच लेख्ने हो त्यही भएर त्यहाँ एक्स माइनस 2 छ सर ग्रेटर देन 2 त्यही भएर 2 प्लस एच माइनस 2 लेख्नु पर्छ जस्तो लाग्छ। ठीक छ जस्तो लाग्छ एब्सोल्युटली त्यही लेख्ने हो। अब यो कुरा ध्यान दिनु पर्यो। फेरि पनि हेर केही कन्फ्युजन छ भनेदेखि योसम्म त r(f)(2) क्याल्कुलेट गर्नुपर्ने हो। मैले डेफिनेसनको यो फर्मेटमा मात्रै राख्दैछु। अब पहिलो काम नै गर्दैछु यसको भ्यालु निकाल्नु छ। यो फङ्सन भनेको ब्राकेट भित्रको यक्स हो। यो यक्स भनेको ग्रेटर देन 2 हो कि लेस देन 2 छुट्याउनु पर्यो। किन डिफाइन गरेको ठाउँमा यहाँ ग्रेटर देन 2 भएमा यो लेख्न पाइन्छ लेस देन 2 भएमा यो लेख्न पाइन्छ भन्दैछ। त्यसो भने यो 2 प्लस यसको लागि मैले साइडमा यो रफ लेखेको छु। रफ यस टेन्स टु 0 प्लस भनेको यस ग्रेटर देन 0 हो। 2 प्लस यस हेर्नु छ मैले 2 बोथ साइड एड गर्दै भनेपछि यस प्लस 2 ग्रेटर देन 2 भयो। त्यसो हाम्रो यक्सको ठाउँमा यो 2 प्लस यस सम्झेको छ। त्यो यक्स भनेको यो ग्रेटर देन 2 रहेछ। त्यसो भने माथिको लाइन जानु पर्यो तर यक्सको ठाउँमा लेख्नु पर्यो 2 प्लस यस। अब त्यसो भनेदेखि मैले यहाँ लेख्छु 2 प्लस यस 2 प्लस यस माइनस 2 माइनस अब f(2) को भ्यालु राख्नु पर्यो। f(2) भनेको त x बराबर ठ्याक्कै 2 भयो भनेको x बराबर 2 भयो भने पनि यही माथिको लाइनमा जानु पर्यो। यो माथिको लाइनमा तर x को ठाउँमा 2 लेख्नु पर्यो भनेको 2 माइनस 2 बाई यस। अब यसको सिम्प्लिफाई गर्नु पर्यो। मेन काम यही मात्रै हो। यसमा मिस्टेक भयो भनेदेखि यहाँबाट त बिग्रियो अब सकिहाल्यो। अब त्यसो भने हेर त यहाँ मैले सिम्प्लिफाईको लागि मसँग यो ठाउँ छैन। मैले तिमीलाई जस्ट बुझाउँदैछु। 2 र 2 क्यान्सल भयो। यो 2 पनि क्यान्सल भयो। रह्यो यस बाई यस। लिमिटमा कमन फ्याक्टरलाई क्यान्सल गर्न मिल्छ त्यसै अनुसार यस पनि क्यान्सल गरियो। त्यो सबै सिम्प्लिफाई गर्दाखेरि लिमिट यस टेन्स टु 0 प्लस यहाँ 1 रह्यो। 1 भनेको कन्स्टेन्ट हो। कन्स्टेन्टको लिमिट कन्स्टेन्ट हुन्छ। त्यसैले दिस इक्वल टु 1। त्यसो हो भने यो गिभन एब्सोल्युट भ्यालु फङ्सनको राइट ह्यान्ड डेरिभेटिभ आयो 1। यसै गरी लेफ्ट ह्यान्ड डेरिभेटिभ क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसमा कसैलाई कन्फ्युजन छ भने केही छ छैन सर। अब यो मैले सुने यो आवाज यो प्रतिनिधि गर्ने आवाज मान्ने कि सबैलाई यस ठिक छ है। अब जसले बुझ्यो ठिक छ भन्नु। मलाई यो थाहा हुँदैन। तिमीहरूले नि मलाई भन्नु पर्यो। पढ्न अलिक गाह्रो छ है। दूरबाट पढ्दैछौ त्यसैले अलिक समस्या पनि हुन सक्छ तर बोल्नु पर्यो है। थोरै पढ्नु पर्यो। बीच बीचमा लाइनै कटिहाल्छ। अब हेर लाइन त अब के गर्ने। अब त्यसैले त नोट हेर्ने है। नोट हेर्ने। नोटभन्दा बाहेक भएन केही भएन भने मलाई फोन गर्ने। फोन गरेर भए पनि बुझ्न सकिन्छ। इच्छा जहाँ छ त्यहाँनिर हरेक उपाय त सम्भव छ। फोन गरेर पनि बुझ्न सक्यो होइन। तिमीहरूले मलाई अरू कुनै तरिकाले तिमीलाई इन्ट्रेस्ट जाग्यो भने सर भन्यो भनेदेखि म तिमीलाई अरू केही व्यवस्था मिलाउँछु होइन। अहिले बस्दाको अब लाइनको त अब के जिम्मा नि भएन होइन। सकिहाल्यो। यी सब आफ्नोभन्दा बाहिर कुरा भइहाल्यो। अब सुन यसमा ठिक छ। तपाईं आफ्नो नम्बर लेख्दैन न सर बोर्डमा। सेकेन्ड स्टेपको त्यो 2 - 2 चाहिँ सर त्यो अलिकति गाह्रो हो बुझ्नु। यो हेर यहाँ म यहाँनिर तिमीलाई के गरेँ म अलिक सजिलो बनाउँछु। मैले कुरैलाई यहाँ हटाउन मिल्दैन। 1 मिनट है। सर टाइममा क्लियर पिक्चर आउँदैन। त्यो त सुन न
त्यो त नेटले गर्दा समस्या भएको होइन। अब त्यहाँ अब अरू साथीले तिमीले भनेको क्वेसनको एन्सर अरू सबै साथीले पनि त्यही समस्या भन्यो भने हो, त्यो सबै साथीहरूले भनिदिएका छैन होइन। सुन यहाँ एफ ड्यास 2 यहाँ जसलाई समस्या एकचोटि हेर यहाँ एफ अफ 2 प्लस एच, एफ अफ 2 प्लस एच, यो 2 प्लस एचलाई एफ सम्झिनु पर्यो। किन एफ भनेर हामीले डिफाइन गरेको ठाउँमा उहाँ एफ अफ एफ छ, त्यसैले यो ब्राकेट भित्रको पनि एफ हो। त्यसैले यो केसमा एफ बराबर एच प्लस 2 भयो। अब एच प्लस 2 भनेको ग्रेटर देन 2 हो कि लेस देन 2 छिटाउनु पर्यो, किन यहाँ ग्रेटर देन 2 र लेस देन 2 मा छ। त्यसो भएदेखि हेर मैले यही केसमा यही लाइनमा लेख्छु एच टेन्स टु 0 प्लस भनेको एच ग्रेटर देन 0। अब एच यो त एच भयो, तर चाहिएको त 2 प्लस हो, 2 प्लस एच हो। बोथ साइड 2 एड गर्यो भने एच प्लस 2 ग्रेटर देन 2 भयो। त्यसो भने यो 2 प्लस एच हामीले जसलाई एफ सम्झेको थियो त्यो 2 प्लस एच जसलाई एफ सम्झेको थियो यो परेछ ग्रेटर देन 2 वाला। त्यसो भने ग्रेटर देन 2 वाला पर्यो भने माथिको लाइनमा जानु पर्यो। अब माथिको लाइनबाट लेख्नु पर्यो तर एफ को ठाउँमा 2 प्लस एच राख्नु पर्यो। त्यसैले अब यहाँ हेर त एफ को ठाउँमा 2 प्लस एच, यो एफ को ठाउँमा 2 प्लस एच माइनस 2। अब यसमा एफ अफ 2 भनेको यो सेकेन्ड फंक्सनको लागि एक्स बराबर 2 भयो। एक्स बराबर 2 भनेपछि त्यहाँ त ग्रेटर देन 2 थियो, यो त बराबर 2 हो। बराबर 2 हो भने पनि यही लाइनमा जानु पर्यो। अब बराबर 2 छ भने 2 माइनस 2 भयो, बाई एस त छँदैछ, 2 2 क्यान्सिल भयो। यो फर्स्ट टर्मबाट पनि 2 2 क्यान्सिल भयो। त्यसैले न्युमेरेटरमा रह्यो मात्रै एच, डिनोमिनेटरमा पनि रह्यो एच। लिमिटको प्रब्लम गर्दा कमन फ्याक्टरलाई क्यान्सिल गर्नै पर्छ। त्यसैले एच एच क्यान्सिल गर्यो भने 1 भयो। त्यसो भने 1 भनेको कन्स्टेन्ट भयो, कन्स्टेन्टको लिमिट कन्स्टेन्ट, देयरफोर राइट एन्ड डेरिभेटिभ इज 1। यो क्वेसन चाहिँ इन्ट्रान्सतिर पनि सोध्छ नि। फर दिस फंक्सन आर एफ ड्यास 2 इक्वल टु वाट भनेको यति काम। यो फास्ट लेख्नु पर्यो, यो डेफिनेसन लेखेर यो भ्यालु निकाल्न सक्नु पर्यो। क्वेसन गाह्रो हुँदैन, यसैलाई छिटो गर्नुपर्ने हो है। फ्रिक्वेन्टली भनिरहेको छ क्वेसन बुककै आउँछ तर छिटो गर्न सक्नुपर्छ। अब यस्तै गरी अब यही फंक्सनको मैले एल एफ ड्यास 2 क्याल्कुलेट गर्दैछु। एन्ड एल एफ ड्यास 2 इक्वल टु एल एफ ड्यास 2 लेख्नु पर्यो भने लेफ्ट ह्यान्ड डेरिभेटिभको डेफिनेसनमा हेर्दै हेर्दै जहाँ एफ छ त्यो ठाउँमा 2 राख्ने हो। यहाँ 2 राख्यो। अब यहाँ पनि हेर एफ अफ 2 प्लस एच माइनस एफ अफ 2 बाई एच। अब यो स्टेपमा ध्यान दिनु। फेरि यो केसमा यहाँ 2 प्लस एचलाई एफ सम्झेको थियो, यहाँ पनि 2 प्लस एच छ, यसलाई एफ सम्झेको हो। यो 2 प्लस एच ग्रेटर देन 2 भयो भन्दैमा त्यो पनि ग्रेटर देन 2 लेख्न मिल्दैन नि, यसले चेन्ज गराउने हो। अब यसको लागि यहाँ रफमा रफ एच टेन्स टु 0 माइनस को मतलब एच लेस देन 0 हो। एच टेन्स टु 0 माइनस को मतलब एच लेस देन 0। यहाँ एच टेन्स टु 0 प्लस थियो, एच ग्रेटर देन 0 भयो। एच टेन्स टु 0 माइनस छ, एच लेस देन 0 भयो। अब त्यसरी अब एच प्लस 2, अब बोथ साइड 2 एड गर, एच प्लस 2 भनेको लेस देन 2 रहेछ। त्यसैले यहाँ पनि 2 प्लस एच, यहाँ पनि 2 प्लस एच, यहाँ कन्डिसनको कारणले चेन्ज हुँदो रहेछ। यो एक्स भनेको लेस देन 2 रहेछ। त्यसैले लेख्ने बेलामा तल र माथिको यहाँ भ्यालु सब्स्टिट्युट गर्ने बेलामा तल माथिको भ्यालु सब्स्टिट्युट गर्यो एन्सर चाहिँ सेम आउँछ, मार्क्स चाहिँ आउँदैन नि। एन्सर सेम आउँछ, नट इक्वल टु आउँछ, डज नट एक्जिस्ट आउँछ, मार्क्स चाहिँ 0 आउँछ। त्यसैले ख्याल गर्नु पर्यो, बुझ्नु जरुरी छ। अब यो डेफिनेसनमा राख्यो। अब यो 2 प्लस एच भनेको यो कारणले लेस देन 2 रहेछ। अब लेस देन 2 भएकोले तलको लाइन पक्र्नु पर्यो। अघि यसमा यो राइट ह्यान्ड डेरिभेटिभमा त्यो 2 प्लस एच ग्रेटर देन 2 थियो अनि माथिको लाइन पक्र्यो। अहिले लेफ्ट ह्यान्ड डेरिभेटिभमा पनि 2 प्लस एच नै आउँछ, तर त्यो 2 प्लस एच एक्स भनेको लेस देन 2 हो। लेस देन 2 भएकोले तलको लाइन समाउनु पर्यो। अब तलको लाइन समाइसके पछाडि के लेख्नुपर्छ भन्ने कुरा मैले कोही स्टुडेन्टलाई सोध्दैछु, रेडी भएर बस्ने। अजय शाह, अजय शाह
अजय हेलो ल भन त के लेख्नु पर्छ इक्वल टू लिमिट यस टेन्स टु 0 माइनस यो लाइन मैले के लेखौँ ल भन त तिमीले जे भन्यौ त्यही लेख्ने हो 2 माइनस ब्रैकेट 2 प्लस यस 2 माइनस ब्रैकेट 2 प्लस यस ठीक छ सबैले यही बुझिरहेका छौ भने ठीक छ है 2 माइनस 2 प्लस 2 माइनस अब मैले लेख्दैछु 2 माइनस यसमा हेर्नु पर्यो 2 माइनस ब्रैकेटमा 2 प्लस यस माइनस अब f of 2 भनेको f2 x बराबर 2 छ यहाँ कि 2 प्लस यस भनेको x लेस देन 2 छु यो f of 2 भनेको त 2x हो त्यसैले x बराबर 2 भयो भने तलको लाइनमा जानु पर्यो तलको लाइनमा जाँदाखेरि भनेको 2 माइनस 2 बाइ x भयो अब त्यसलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ भन त इक्वल टू यसलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ माइनस 1 2 माइनस 2 या 2 माइनस 2 माइनस यस 2 कति आलो माइनस यस रह्यो तो 2 कति आलो तो पनि क्यान्सल भइहाल्यो माइनस यस भनेको माइनस 1 अब माइनस 1 को लिमिट भनेको माइनस 1 भयो त्यसको मतलब के भयो इक्वल टू मैले यहाँ डाइरेक्ट लेखिदिए माइनस 1 त्यसो भने r of dash 2 is not equal to r of dash 2 is not equal to l of dash 2 therefore f dash 2 does not exist that means the given function is not differentiable at f equal to 2 यसरी गर्नुपर्छ क्लियर छ Yes, sir. अब हेर है म एउटा यहाँ अर्को लेख्छु अनि म तिमीलाई यहाँ सोध्दैछु फेरि यहाँ यसलाई के तिमीले नोट गर्नु छ भने नोट गर स्क्रिनशट गर ठीक छ अब नेक्स्ट एक्जाम्पल लेखेँ है मैले जस्ट अब तिमीहरूले कतिको बुझ्यौ भन्ने कुरा म यहाँ टेस्ट गर्न खोज्दैछु हेर यहाँ f of x प्लस x 2 इक्वल टू प्लस of x इक्वल टू यो भयो x प्लस 2 for x greater than or equal to minus x minus 2 for x less than minus 2 r l f dash minus 2 equal to l f dash x equal to limit x tends to 0 minus f of x plus x minus f of x by x मैले क्वेश्चन सोधे l f dash minus 2 equal to what l f dash minus 2 equal to what डिफाइन गरेको मेरो है f of x equal to modulus of x plus 2 modulus of x plus 2 भनेको पोजिटिभ लाइन भयो त्यसैले x plus 2 तलको लाइन नेगेटिभ लाइन हो भनेको माइनस ले मल्टिप्लाई गरिदेऊ माइनस x minus 2 or x greater than or equal to minus 2 सेकेन्ड लाइन भनेको x less than minus 2 अब मलाई चाहियो l f dash minus 2 l f dash x यहाँ लेखिदिएको छ अब l f dash minus 2 equal to limit x tends to 0 minus f of minus 2 plus s minus f of minus 2 by s
यसको भ्यालु क्याल्कुलेट गरेर भन त कति आउँछ? वन आउँछ सर। मैले फर्स्ट 5 स्टुडेन्टको आवाज सुन्दैछु। 1 कसले भन्यो? 1 भनेर कसले भन्यो? फर्स्ट स्टुडेन्ट भन त। रामजनो। ल ठीक छ, अर्को पनि भन। कसले भन्यो? वन हुन्छ सर। -1 कसले भन्दैछौ? मिलन हुन्छ सर, 1 हुन्छ। त्यही त, अब यहाँ झगडा पर्ने अवस्था आइसकिसक्यो। यो चुनाव गर्ने बेला भइसकिसक्यो, भोटिङ गर्नु पर्यो अब यहाँ। -1 एउटाले -1 एउटाले -1 एउटाले -1 -1 नै हुन्छ सर। -1 सर। ओए रामजनम। हजुर सर। कता गडबड भयो? हेर फेरि हेर एकचोटि यस्तै क्वेसन सोध्छ, यसलाई ध्यान दिएर बुझ्नु पर्यो। आर अफ ड्यास राइट एन्ड डेरिभेटिभ र लेफ्ट एन्ड डेरिभेटिभ गिभन पोइन्ट क्याल्कुलेट गर्न सिक्नु पर्यो। इन्ट्रान्समा यस्तै क्वेसन सोध्छ, छिट्टो हुनु पर्यो। 1 मिनेटको टाइम हो, बेसीमा 1 मिनेट। 1 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसन 2 मिनेट। यहाँ गडबड हुँदैछ हेर यहाँ। यस टेन्स टु 0 माइनस भनेको यस लेस देन 0 हो। अब यस लेस देन 0 भयो भने कति भयो? यस -2 इज लेस देन -2 भयो। अब त्यसो भनेदेखि यो लाइनमा जानु पर्यो। अब त्यो लाइनमा गयो भने कति लेख्न मिल्यो? यस टेन्स टु 0 माइनस कति लेख्नु पर्यो? प्लस 2 माइनस -2 2 माइनस यस -2 माइनस। अब यसमा इक्वल टु 2 भनेको माथिको लाइनमा -2 + 2 भयो बाई यस। 2 क्यान्सिल, 2 क्यान्सिल, माइनस यस बाई यस भयो। माइनस यस बाई यस भनेको -1 भयो, इक्वल टु -1 भइहाल्यो। यसरी गर्नु पर्यो है। अब यस्तै मैले यो नेक्स्ट एक्जाम्पल गरेँ मोडुलसकै। अब नेक्स्ट अर्को फङ्सन लेख्दैछु, ध्यान दिएर गर, मिस्टेक नहोस् है। नेक्स्ट एक्जाम्पल f of x equal to ओए आफ्नो घरबाट आवाज आउँदैछ, घरको आवाज रोक्ने। 1 plus sin x or 0 is less than or equal to x is less than pi/2. 2 plus x minus pi/2 whole square for pi/2 less than or equal to x is less than infinity. For this function, यो फंक्शन को लागि हेर है, r f dash pi/2 equal to what? ल क्याल्कुलेट गर त, तिमीहरु क्याल्कुलेट गर, तिमीहरुको एन्सर सुनाऊ अनि त्यसपछि मैले बोर्डमा गर्दैछु, ठीक हुन्छ हुँदैन। r f dash pi/2, r f dash f को डेफिनेसन साइडमा लेख्ने, f लाई pi/2 ले रिप्लेस गर्ने, ब्राकेट भित्र भएको एक्सप्रेसन भनेको ग्रेटर देन pi/2 कि लेस देन pi/2 आउँछ हेर। अनि फर्स्ट लाइन युज गर्ने कि सेकेन्ड लाइन युज गर्ने थाहा हुन्छ, अनि सिम्प्लिफाई गर अनि भन। यसको एच हुन्छ सर।
सर एच आयो एच यस भनेको त 0 राख्नु पर्यो। सिम्प्लिफाई गर्दा यस आयो भने यसको ठाउँमा 0 राख्नु पर्यो नि त। 0 प्लस भए पनि 0 माइनस भए पनि क्याल्कुलेट गर्दा भ्यालु राख्यो, राइट ह्यान्ड डेरिभेटिभ 0 आयो। ठीक छ? यस सर। अब हेर यो डेफिनेसन लेखेकोमा हेर यहाँ नझुक्किने जसले गरिहाल्यो ठीक छ, जो गर्दैछौ गर्दै जाऊ, जसले स्टार्टै गर्दा पनि समस्या भयो भनेदेखि आएर यहाँ आर एफ ड्यास पाई बाई 2 क्याल्कुलेट गर भनेर मैले क्वेसन सोधेँ। त्यसो भने मैले यहाँ लेखेको छैन, तिमीले आर ड्यास एफ को डेफिनेसन लेख्नु पर्यो अनि आर एफ ड्यास पाई बाई 2 क्याल्कुलेट गर्नु राख्यो, यो भइहाल्यो। अब यस पछाडि यो स्टेप इम्पोर्टेन्ट छ है, यो स्टेप इम्पोर्टेन्ट छ। अब यो स्टेपमा फेरि पनि कन्फ्युजन नहोस्। अर्थात् अब मैले अझै सजिलो बनाउँदै थिएँ र यहाँ यस टेन्स टु 0 प्लस भएकोले यो त 0 भन्दा ठुलो भएकोले यो एक्सप्रेसन ग्रेटर देन पाई बाई 2 भइहाल्यो। यहाँ यस टेन्स टु 0 माइनस भयो भने यस भनेको नेगेटिभ भएकोले यसलाई घटाउँछ, त्यसैले पाई बाई 2 प्लस यस लेस देन पाई बाई 2 हुन्छ। अब फाइनली यसरी बुझ्नु भयो। यस टेन्स टु यहाँ 0 प्लस यो पोजिटिभ हुँदा यो ग्रेटर देन पाई बाई 2 हुन्छ, यो नेगेटिभ हुँदाखेरि यो लेस देन पाई बाई 2 हुन्छ। अब त्यसले त्यो डिफाइन गरेको ठाउँमा मलाई पाई बाई 2 प्लस यस ग्रेटर देन पाई बाई 2 छ। यसमा कसैलाई समस्या छैन नि? छ भने बोल्ने है। छैन सर। यस टेन्स टु 0 प्लस को केसमा पाई बाई 2 प्लस यस ग्रेटर देन पाई बाई 2 हो कि लेस देन पाई बाई 2 हो छुट्याउनु पर्छ। डिफाइन गरेका ठाउँमा यस लेस देन पाई बाई 2 र ग्रेटर देन पाई बाई 2 लेखेको छ, त्यसैले हाम्रो यस भनेको ग्रेटर देन पाई बाई 2 कि लेस देन पाई बाई 2 छुट्याउनु पर्छ। यस टेन्स टु 0 प्लस भनेको यो यस को 0 भनेको 0 भन्दा ठुलो छ भनेको पोजिटिभ नम्बर जोड्दै छ भने यो होल एक्सप्रेसन ग्रेटर देन पाई बाई 2 भइहाल्यो। अब त्यसैले यस ग्रेटर देन पाई बाई 2 भनेपछि कुन लाइनमा जानु पर्यो? माथिको लाइन कि तलको लाइन? भ्यालु राख्नु पर्यो माथिको लाइन, भ्यालु राख्नु पर्यो माथिको लाइन कि तलको लाइनबाट? तलको लाइनबाट राख्नु पर्यो। हो, ध्यान दिनु पर्यो। त्यसो भएदेखि मैले कति लेख्नु पर्यो? 2 प्लस ब्राकेट यसलाई कतिले रिप्लेस गर्ने हो? पाई बाई 2 प्लस पाई बाई 2 प्लस एच ले पाई बाई 2 प्लस एच बाई 2 प्लस यस माइनस पाई बाई 2 होल स्क्वायर माइनस एफ अफ पाई बाई 2। यसको लागि पनि त्यही तलकै लाइन युज गर्नु पर्यो। तलको लाइन सर, यसको लागि पनि युज गर्नु पर्यो, तलको लाइन युज गर्नु पर्यो। एफ अफ पाई बाई 2 त्यसैले तलको लाइनमा भ्यालु राख्यो भनेदेखि 2 माइनस पाई बाई 2 माइनस पाई बाई 2 को होल स्क्वायर 2 प्लस ब्रैकेट पाई बाई 2 माइनस पाई बाई 2 को होल स्क्वायर बाई यस। अब त्यस प्रकार हेर त यो पाई बाई 2 क्यान्सल भयो, पाई बाई 2 क्यान्सल भयो। यहाँ पनि सर क्यान्सल हुन्छ। यहाँ कति रह्यो? 2 प्लस सरी सर त्यो होल स्क्वायर पुरा त हुँदैन सर। ठीक है, त्यही त लेखाइमा मिस्टेक भयो। ठिक छ, अब ठिक छ, अब ठिक छ। त्यसैले पाई बाई 2 क्यान्सल भइहाल्यो, 0 स्क्वायर भयो, यहाँ रह्यो 2। सम्झिराख, यसबाट आयो 2। अब यसबाट यो कति भयो? एच स्क्वायर आउँछ सर, एच स्क्वायर आउँछ। यहाँ 2 इक्वल 2 प्लस 2 माइनस 2 क्यान्सल। यस टेन्स टु 0 प्लस 2 प्लस एच स्क्वायर माइनस 2 बाई 2 क्यान्सल। अब यसमा एउटा यस पनि क्यान्सल भयो। इक्वल टु लिमिट यस टेन्स टु 0 प्लस यस आयो इज इक्वल टु 0। पछि राइट ह्यान्ड डेरिभेटिभ 0 आयो। राइट ह्यान्ड डेरिभेटिभ अफ दिस फंक्शन इज यस इक्वल टु पाई बाई 2 भनेको 0 आयो। त्यसै गरी यल एफ ड्याश पाई बाई 2 इक्वल टु व्हाट? यो पनि गर त।
1 plus यो अलिक गाह्रो छ हैन केही स्टेप बढ्दै जाऊ रोक्यो भने त्यहाँभन्दा म अगाडि बढ्छु जसले सक्छौ कम्प्लिट गर जसले सक्दैनौ भनेदेखि त्यहाँ थर्ड स्टेप पुगे पछाडि समस्या आउँछ त्यो समस्याबाट म अगाडि बढ्छु म सिकाउँछु आवाज आएन सर जीरो हुन्छ सर यसको पनि जिरो नै आउँछ हैन अब कसरी आयो अब म यहाँ गर्छु है आउँछ ठिक छ समस्या हुँदैन यो लेख्न जान्यो भने अब बाँकी रह्यो लिमिट निकाल्नु पर्यो भने क्लास 11 कै रुल हो क्लास 11 कै रुल अनुसार जान्यो भइहाल्छ अब मैले यहाँ हेर अब अलिक डाइरेक्ट लेख्दैछु मैले एक्जामको कपी लेखेको होइन यहाँ तिमीहरूलाई बुझाउँदैछु त्यसैले मैले अलिक स्टेप जम्प गर्दैछु f tends to 0 minus f of pi by 2 plus s minus f of pi by 2 by s equal to limit s tends to 0 minus यो स्टेपसम्म समस्या छैन अब यो स्टेपबाट अब यो स्टेपबाट अब लेख्नमा यहाँ अझै कसैलाई समस्या हुन सक्छ s tends to 0 minus को केसमा pi by 2 plus s भनेको less than pi by 2 हुन्छ s tends to 0 plus को केस थियो भने pi by 2 plus s भनेको greater than pi by 2 हुन्छ त्यसो भने यो pi less than pi by 2 छ अब मलाई less than pi by 2 भनेपछि माथिको लाइनमा जानु पर्यो माथिको लाइनमा गएर मैले लेख्नु पर्यो मैले माथिको लाइनमा गएर के लेख्नु पर्यो भन्दाखेरि मैले यहाँ कोही स्टुडेन्टलाई यसमा 0 आउँछ सर एक मिनट बख अब यसमा रामजनम हजुर सर यहाँ के लेख्नु पर्छ अघि तिमीमा थोरै समस्या थियो अहिले समस्या छ कि हटोलो भन 1 प्लस साइन अनि एंगल भइहाल्छ पाई बाइ 2 प्लस s ठीक 1 प्लस फेरि तिमीले भन्नुपर्छ यहाँ 1 साइन पाई बाइ 2 प्लस s फर्स्ट टर्मको भयो अब सेकेन्ड टर्ममा f अफ पाई बाइ 2 भन्नु भने कुनबाट भ्यालु राख्छु भने त माथि तलवाला किन यहाँ इक्वल टु पाई बाइ 2 छ इक्वल टु छ कति ब्राकेटमा 2 प्लस ब्राकेटमा पाई बाइ 2 माइनस पाई बाइ 2 होल स्क्वायर ब्राकेट क्लोज बाइ s इक्वल टु लिमिट अरु सबै म्युट गर्ने सुन्दै जाने मैले रामजनमसँग मात्र सोध्दैछु त्यही कुरा सबैले सुन्ने 1 प्लस sin 90 प्लस थीटाको फर्मेटमा छ cos s माइनस अब यहाँ पाई बाइ 2 क्यान्सल भयो 0 को स्क्वायर 0 भयो टोटली रह्यो 2 यहाँ रह्यो माइनस 2 बाइ s इक्वल टु लिमिट s टेन्स टु 0 माइनस यहाँ रह्यो कति माइनस 1 प्लस cos s बाइ s इक्वल टु हजुर सर लिमिट s टेन्स टु 0 माइनस यहाँ अब यसलाई सिम्प्लिफाई गर्नु छ मैले माइनस कमन लिदिए 1 माइनस cos s बाइ s अब यस
पछाडि मैले यो साइडमा लेख्दै थिएँ र इक्वल टु लिमिट यस टेन्स टु बोल के भन्छ सर सेकेन्ड लाइनमा सर त्यो एप अफ π/2 मा त्यो कसरी भ्याल्यु कुनमा सेकेन्ड लाइन यसमा यस सर यो लेखेको त ठीक छ यो कसरी भ्याल्यु 1 + sin x को फर्ममा जान्छ नि सर पहिलो फर्स्ट वाला डेफिनेसनमा जान्छ नि सर ओइ केटो तिमीले बुझेनौ यो ब्राकेट भित्र भएको π/2 प्लस यस भनेको ग्रेटर देन π/2 छ ध्यान दे हो केटो ग्रेटर देन π/2 छ यो π/2 प्लस यस भनेको ग्रेटर देन लेस देन π/2 छ किन लेस देन π/2 यस टेन्स टु 0 माइनस यस भनेको 0 भन्दा सानो छ 0 भन्दा सानो भनेको नेगेटिभ छ अब नेगेटिभ नम्बर छ भनेदेखि π/2 मा यो सानो नम्बर नेगेटिभ नम्बर एड गर्यो भनेदेखि यो π/2 त सानो बन्छ त्यसैले लेस देन π/2 भएकोले यो π/2 वाला लाइन समात्यो अनि 1 प्लस साइन x को ठाउँमा π/2 प्लस यस लेख्यो अब यो भनेको x बराबर π/2 हो f अफ π/2 भनेको x बराबर π/2 यहाँ x बराबर π/2 प्लस यस थियो यस लेस देन 0 भएको कारणले यो टोटल लेस देन π/2 थियो माथिको लाइनमा गयो अब यो f अफ π/2 भनेको x बराबर π/2 भनेको यो बराबर π/2 यसमा जानु पर्यो त्यसैले 2 प्लस π/2 माइनस π/2 को स्क्वायर भयो यो टर्म भ्यानिस भइहाल्यो 0 भयो 2 प्लस 0 भनेको 2 भयो अब यो भयो मैले माइनस कमन लिए किन यहाँ फर्मुला लगाउन मिल्छ मैले त लिमिट निकाल्नु छ भनेको सिम्प्लिफाई गर्नु पर्यो अब माइनस छ 1 माइनस cos यस भनेको 2 sin स्क्वायर s/2 बाई यस अब लिमिट निकाल्दाखेरि साइन वालाको एंगल मिलाउनु पर्छ यदि साइन को एंगल 0 वाला छ भने नमिलाइकन सुख छैन त्यो प्रब्लम मिल्दैन साइन र टेन को एंगल मिलाउने हो तिमीलाई बुझ्न सजिलो होस् भनेर साइन र टेन को एंगललाई हाफ भनेको त्यो हाफ को भ्यालु 0 साइन को एंगल हाफ को भ्यालु 0 छ भने मिलाऊ माथि पनि हाफ तल पनि हाफ माथि चरा तल पनि चरा त्यस्तै मिलाउनु पर्यो अब यो स्टेपमा लिमिट यस टेन्स टु 0 माइनस 2 इन्टु अब मिलाउनु पर्यो साइन स्क्वायर दुईटा साइन छ मैले एकै ठाउँमा मिलाइदिन खोज्दैछु स्क्वायर गर्दै साइन s/2 बाई s/2 को होल स्क्वायर इन्टु ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्दा कति लेख्नु पर्यो माथि साइन स्क्वायर s/2 भइहाल्यो तल s स्क्वायर बाई 4 छ यहाँ s स्क्वायर s मात्रै छ यहाँ त s स्क्वायर भइसक्यो मैले s लाई क्यान्सल गर्नलाई s लेखेँ यहाँ 4 छ भने पछाडि मैले यहाँ 2 लेख्यो भने ब्यालेन्स हुन्छ होला हो हेर त हजुर सर भयो हुन्छ इक्वल टु -2 इन्टु यो भनेको 1 भयो 1 को स्क्वायर इन्टु अब यसमा भ्यालु राख्नु पर्यो त्यसमा भ्यालु राख्नु पर्यो कति भयो 0 इक्वल टु 0 अब राइट ह्यान्ड डेरिभेटिभ पनि 0 आएको थियो लेफ्ट ह्यान्ड डेरिभेटिभ पनि 0 आयो एज rf dash equal as rf dash 0 equal to lf dash 0 therefore the derivative exists if x equal to as rf dash rf dash π/2 equal to lf dash π/2 therefore the derivative exists if x equal to π/2 अब सुन है तिमीले फास्ट हुनु पर्यो त्यो डिफाइन गरेको अनुसार लेख्नलाई जान्नु पर्यो त्यो लेख्नलाई जान्यो भने मात्रै फास्ट हुन्छ किन फास्ट हुनु पर्यो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड डेरिभेटिभ कुनै पनि फंक्सन दिएर राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ क्याल्कुलेट गर्नु पर्यो भने 1 मार्क्समा इन्ट्रान्सतिर सोध्छ बोर्ड एक्जाममा 2 मार्क्समा क्वेशन सोध्न सक्छ या लङ क्वेशनमा पनि सोध्न सक्छ यो त्यसैले इम्पोर्टेन्ट छ सबैको लागि सर्ट क्वेशन पनि इम्पोर्टेन्ट हो लङ क्वेशनमा सोध्यो भनेदेखि आरएफ ड्यास सुन फर्स्टमा सुन मलाई लङ क्वेशनमा सोध्यो भनेदेखि आरएफ ड्यास एलएफ ड्यास सबै निकाल्ने इक्वेट गर्ने त्यसको
यसको बारेमा भन्ने क्वेसन सोध्न सक्छ। सर्ट क्वेसनमा सोध्यो भनेदेखि आइदर राइट ह्यान्ड अर लेफ्ट ह्यान्ड सोध्न सक्छ। इन्ट्रान्सतिर सोध्यो भने कुनै एउटा सोध्न सक्छ। त्यो ध्यान दिनु पर्यो। अब भन त सर त्यहाँ h/2 छ नि, त्यो h/2 को स्क्वायरलाई h/2 ले कसरी ब्यालेन्स गर्छ त नि? h/4/4 हुनुपर्ने होइन र त्यहाँ? सर त्यो h/2 लाई भित्रै राखेर गर्दा हुन्छ होला नि सर, बाहिर ननिकालिकन। हुन्छ त, जसरी गरे पनि हुन्छ, ब्यालेन्स हुनु पर्यो। केही समय स्क्वायर त ब्यालेन्स छैन त त्यहाँ। त्यहाँ ब्यालेन्स h/2 को होल स्क्वायर छ, यहाँ h/2 मात्र हुँदा त यहाँ h²/4 हुनुपर्ने होइन र? सुन न यहाँ, अब मैले हेर मैले यसलाई छुट्याएर लेखेँ है, मैले यसलाई छुट्याइदिएँ, तिमीलाई अझै सजिलो बनाइदिएँ। अब हेर तिमीहरूले भने अनुसार त्यहाँ अलिक गाह्रो भयो तिमीहरूलाई, मैले यहाँ यसलाई तिमीहरूलाई बनाउँदैछु। हेर यहाँ तिमीहरूलाई नि सजिलो हुन्छ फेरि मैले लेख्दैछु है। हेर यहाँ अब मैले अलिकति मसँग स्पेस कम भएकोले मैले यहाँ सर्टमा गर्दै थिएँ -2 इन्टु साइन स्क्वायर s/2। यो साइन स्क्वायर भनेको दुईटा साइन छ, मैले एकै ठाउँमा मिलाइदिएको त, मैले दुई ठाउँमा बनाउँदै थिएँ अनि ए भनेर बुझ्छु। अनि साइनको एङ्गल s/2 भनेको एङ्गल 0 वाला छ, मिलाउनै पर्छ। त्यसपछि अब मिलाउन थाल्ने हो। दुईटा साइन छ, दुई ठाउँमा मिलाउनु पर्यो। s/2 इन्टु साइन s/2 यो दुईटाको लागि मिलाउनु पर्यो। अब हेर यहाँ मैले लेख्नु पर्यो कति s/2 साइन यहाँ त s मात्रै छ, s/2 यसलाई ब्यालेन्स गरिदिएँ मैले 1/2 इन्टु अब बाँकी रहेको छ के साइन s/2। यसको पनि एङ्गल यहाँ त एउटा s थियो, एउटा s त यही बसिहाल्यो। अब यसको लागि s छैन पनि मिलाउनु त मिलाउनै पर्छ। इफ द एङ्गल अफ साइन एन्ड टेन इज 0 देन वी हेभ टु एरेन्ज द एङ्गल। एरेन्जमेन्ट गर्नै पर्छ। त्यसैले यो साइनको एङ्गल मिलाउनै पर्छ। मिलाएन भनेदेखि त 0/0 फर्ममा रहि नै रहन्छ। त्यसैले समस्या बनाउने ट्रिगोनोमेट्रिक फङ्सनको लिमिट निकाल्दा समस्या बनाउने फङ्सन भनेको साइन र टेन हो। साइन र टेनमा एङ्गल मिलाउनै पर्छ, बाँकीमा समस्या छैन, बाँकीमा भ्यालु राखिदिनु। तर साइन र टेनको एङ्गल मिलाउनै पर्छ भन्दैमा सबैको मिलाउने होइन, टेस्ट गरेर कन्फर्म गर्ने हो। यदि 0 वाला एङ्गल छ भने मात्रै मिलाउने हो। यो 0 वाला थियो, त्यसैले मैले साइन s/2 यसको मिलाउनु पर्छ। अब यहाँ लेख्नु पर्यो कति s/2 इन्टु यो s/2 त थिएन, यो s/2 सरी s/2 इन्टु s/2 भयो। अब हेर त अब कति भयो -2 इन्टु यो साइन s/2 बाई s/2 मा 1/2 ब्यालेन्स भयो। यो s/2 लाई ब्यालेन्स गरेर यहाँ s/2 लेख्नु पर्यो। अब यो 1 भयो इन्टु यो 1/2 भयो, यो 1 भयो इन्टु यहाँ s/2 छ, यो त 1 भइहाल्यो। यसको ठाउँमा त भ्यालु राख्नु पर्यो, 0/2 भयो। त्यसैले यसरी फाइनली 0 भयो। अब हेर 0 आयो। अघि राइट ह्यान्ड डेरिभेटिभ पनि 0 आएको थियो, अहिले लेफ्ट ह्यान्ड डेरिभेटिभ पनि 0 आयो। अब त्यस्तो भनेदेखि दुईटै इक्वल भयो, त्यसैले डेरिभेटिभ एक्जिस्ट भयो। यसरी गर्नु पर्यो। अब सुन, जब तिमीले एक्सरसाइज स्टार्ट गर्छौ, एक्सरसाइज स्टार्ट गर्दाखेरि मैले तिमीहरूलाई क्वेसनहरू दिन्छु। त्यो क्वेसनमा राइट ह्यान्ड लेफ्ट ह्यान्ड डेरिभेटिभ क्यालकुलेट गर्ने हुन्छ। अनि अब त्यसबाट तिमीले कन्फिडेन्स बढाउनु पर्यो। अब तिमीहरूले के गर्नु पर्यो, अहिले यही गरेको प्रब्लमलाई तिमीहरूले कपीमा छुट्टै फेरि आफूले एकचोटि गर्नु पर्यो। त्यही अघि गरेको एक्जाम्पल मोडुलस अफ s - 3 को एकचोटि आफै गर्नु पर्यो, मोडुलस अफ s + 2 को पनि आफै निकाल्नु पर्यो। यदि तिमीहरूसँग कुनै बुक एभाइलेबल छ भने आफू त्यसबाट पनि हेरेर गर्न सक्छौ। जुनसुकै म्याथको बुक छ, डेरिभेटिभ च्याप्टर भएको छ, क्लास 12 को कोर्स अनुसारको छ भने त्यहाँ दिएको सर क्यामेरा सिधा गर्नु त, उतापट्टि फर्काउनु त सर। ठीक छ। अब यो राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभमा हजुर बोला सर। हेलो हेलो
आजको क्लासमा यही भइहाल्यो राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ क्याल्कुलेट गर्न सिक्ने। यो फर्स्ट एक्सरसाइजको थ्योरी यति नै हो है। फर्स्ट एक्सरसाइजको लागि अब एक्सरसाइज स्टार्ट गर्छौँ। एक्सरसाइज स्टार्ट गर्नुभन्दा अगाडि तिमीहरूको दिमागमा सेट हुनुपर्ने कुरा यति नै हो। राइट ह्यान्ड र लेफ्ट डेरिभेटिभको डेफिनेसनलाई ब्रेक गरेर राइट ह्यान्ड लेफ्ट ह्यान्ड डेरिभेटिभ इक्वल भयो भने एक्जिस्ट अनि रिलेसन बिट्विन डिफरेन्सिएबिलिटी एन्ड कन्टिन्युटी। अब त्यसको लागि मैले फर्स्ट पार्ट लास्ट क्लासमा तिमीहरूलाई बोर्डमा डिस्कस गरेको थिएँ। कन्भर्स पार्ट नोट बुझिहाल्छौ। कन्भर्स पार्ट भनेको कन्टिन्युअस हुन्छ तर डिफरेन्सिएबल हुँदैन, यही कुरा हो। त्यहाँ लेखिदिएको छ, त्यहाँ झन् सिम्पल एक्जाम्पल राखिदिएको छ। त्यो एउटा एक्जाम्पल त्यहाँ मैले लेखिदिएको काउन्टर एक्जाम्पल हो। त्यो काउन्टर एक्जाम्पल सबैभन्दा सजिलो मैले सानोलाई लेखिदिएको छु, त्यही नै याद गरेर लेख्नु पर्यो। त्यही याद गर्नुपर्छ भन्ने छैन, अरू जुनसुकै राखे पनि हुन्छ। अहिले मैले बोर्डमा गरेको यो राखे पनि हुन्छ। यो राख्यो भने धेरै लेख्नुपर्छ, किन धेरै लेख्ने? थोरै लेख्दा धेरै मार्क्स आउँछ भने धेरै लेखेर मार्क्स ल्याउने काम नगरौँ। त्यसैले मैले जुन एक्जाम्पल लेखिदिएको छु सानो छोटो एक्जाम्पल छ, त्यही नै याद गर्ने। काउन्टर पार्टको लागि एक्जाम्पल याद गर्नै पर्छ। अब नेक्स्ट क्लासबाट हामी एक्सरसाइज स्टार्ट गर्छौँ र नेक्स्ट क्लासमा ध्यान दिने, यहाँ कोही स्टुडेन्ट बिचमा इन्टर गरिरहेका छ। हेलो होइन सर, कुनै बेला नेट जान्छ कि अनि त्यसपछि फेरि जोइन गर्दाखेरि ढिलो भयो जस्तो मात्र हुन्छ। त्यही छ, त्यस्तो अब हुनसक्छ। अब यो टेक्निकल पार्ट हो, जहाँ पनि जे पनि हुनसक्छ। अब असामान्य अवस्थामा सामान्य तरिकाले लिनुपर्छ, यो भएन भन्ने पनि हुँदैन होइन। तर आफ्नो इमान्दारिता साथ बस्नु पर्यो, क्लास नछोड्ने। मैले भोलिको क्लासमा नेक्स्ट क्लासमा मैले जे गराउँदैछु त्यो इम्पोर्टेन्ट छ। 6 मार्क्सको क्वेसन हो, बोर्ड एक्जाममा आउने कम्पलसरी 6 मार्क्सको क्वेसन हो, त्यो ध्यान दिने है। आजलाई मैले क्लास अब अफ गर्दैछु। नेक्स्ट क्लासको लागि सबै स्टुडेन्ट ध्यान दिने, क्लास कसैले नछोड्ने। थ्याङ्क यू सर।